एकजना सरले चाहिँ धेरै दुःख पाउनु भयो के, तर उहाँको चाहिँ बाइक चाहिँ गुड्दा गुड्दा पछाडिको टायरै गुडेन क्या, अब एक्कासी बन्द भयो भनेपछि होइन। तर उहाँको चाहिँ बाइक चाहिँ इन्जिन चाहिँ बन्द भएको थिएन होइन, उहाँको चाहिँ काउन्टर साफ्ट घोटिसकेको थियो। अब काउन्टर साफ्ट घोटिसकेपछि होइन हाम्रो अगाडि पनि बढ्दैन, पछाडि सर्न त सर्छ, यतिको हामीले हिँडायो भने हिँड्छ होइन। यसो हेर्दाखेरि उहाँको चाहिँ होइन पुरै काउन्टर साफ्टहरू घोटेर पुरै अब फ्रन्ट स्पोन्ड मिल्ने दाँती हुन्छ सबै घोटिसकेको रहेछ क्या। अब यसले चाहिँ हामीले के गर्नुपर्छ भनेपछि होइन, यसले चाहिँ एउटा नयाँ काउन्टर स्पोन्ड लिने होइन, लिइसकेपछि यसको टक्क सेन्टरमा मिलाउने, मिलाइसकेपछि यसमै चाहिँ लगेर एकदम राम्रोसँग टुच हान्न लगायो। पहिलाको जस्तो त हुँदैन, अब टिकाउ चाहिँ टिकाउ हुन्छ, 4-5 महिना दिनसम्म चाहिँ हाम्रो यो मजाले धान्छ नतान्ने। तपाईँहरूले पनि अब यस्तो डाउट लागिरहेको छ भने होइन, तपाईँहरूको पनि अगाडिको काउन्टर साफ्टहरू पनि गइरहेको छ भने तपाईँहरू पनि लगेर यसरी अब ओल्डिङ गरेर चलाउनुहोस् होइन। अनि पछि नेक्स्ट टाइम हाल्दाखेरि हामीले चाहिँ यस पकेट हामीले चाहिँ टक्क काटेर चाहिँ हामीले मिलाएर चाहिँ हाल्नुपर्छ, नत्र हाम्रो यस पकेट अगाडिको बाङ्गोटिङको भयो भने त हाम्रो चेन पनि फाल्ने सम्भावना चाहिँ त्योसँग चाहिँ बढी हुन्छ। हामीले टक्क ओल्डिङ गरिसकेछौँ, ओल्डिङ गरिसकेपछि हामीले चाहिँ अब चेन चढाएर यसको हेर्छौँ, अब चेनको बाङ्गोटिङको भएको छ कि छैन भन्नु चाहिँ होइन। अब दाँतीहरू पनि कहिले कहीँ अब ओल्डिङ गर्दाखेरि हल्का फुल्का मिस्टेक पनि हुन्छ होइन। अब मिस्टेक नहुने कारण भन्ने चाहिँ होइन, अब जस भनौँ न आफूले मिलाएर राख्यो भने एकदम मिस्टेक पनि हुँदैन। मेकानिक साथीले चाहिँ लगेर त्यहाँनिर चाहिँ एकदम टक्क मिलाएर चाहिँ लगाउनुहोस् होइन। अब यसले चाहिँ हामीले पछाडिको स्पोकेटहरू पनि चढाइरहेको छ, चेनहरू पनि चढाएको चाहिँ यति तपाईँहरू पनि डिफ्रेन्स लागिरहेको छ भने होइन, प्लिज मलाई तपाईँहरू पनि कमेन्ट गर्नुहोस् होला है गाइस।